अहिले सिङ्गो विश्व कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारी विरुद्ध अत्यन्त कठिन लडाईँ लडिरहेको छ र दक्षिण एसियाका हामी सबै मुलुकहरू पनि त्यही महामारीको विरुद्ध एकमात्र कार्यसूची बनाएर एकमात्र प्राथमिकता बनाएर लडिरहेका छौँ। सबैको ध्यान यही विषयमा केन्द्रित भइरहेको बेला अस्ति वैशाख 26 गते 2077 तदनुसार 8 मे 2020 का दिन भारतले नेपालको भूमि समेत प्रयोग गर्दै धारचुलाबाट लिपुलेकसम्म जोड्ने नयाँ मार्ग उद्घाटन गरेको समाचार सार्वजनिक भइसकेपछि सबै देशभक्त नेपालीहरूमा एउटा गहिरो चिन्ता र व्यापक चासो प्रकट भएको छ। पृष्ठभूमिमा हेर्दा यो बाटो सम्बन्धी निर्णय भारत सरकारले सन् 2005 मा गरेको र 2008 देखि औपचारिक रूपमा निर्माण कार्य सुरु गरेको देखिन्छ र 2014 देखि यसले नयाँ गति लिएको, तीव्रता लिएको समेत घटनाक्रमहरूले प्रष्ट पारेका छन्। यस सन्दर्भमा एउटा महत्त्वपूर्ण विषय म सम्माननीय सभामुख महोदय मार्फत सदन समक्ष राख्न चाहन्छु। नेपालमा 25 अप्रिल 2015 का दिन विनाशकारी भूकम्प गयो र त्यो भूकम्पको क्षतिको विरुद्ध राहत र उद्धारमा नेपाल जुटिरहेको बेला भूकम्पको करिब 20 दिनपछि भनौँ 15 मई 2015 को दिन भारत र चीन, भारतका प्रधानमन्त्रीज्यूको चीन भ्रमणको सिलसिला पारेर एउटा संयुक्त वक्तव्य जारी भएको छ, जसको बुँदा नम्बर 28 मा The two sides recognized that enhancing border areas cooperation through border trade, pilgrimage by people of the two countries, and other exchanges can effectively promote mutual trust, and agree to further broaden this cooperation so as to transform the border into a bridge of cooperation and exchanges. The two sides agreed to hold negotiation on augmenting the list of traded commodities and expand broader trade at Nathula, Siangla Lipulek Pass, and Sepkila भन्ने उल्लेख गरिएको थियो। अर्थात् नेपालको अहिले वर्तमान नक्सामा समेत रहेको लिपुलेखलाई दुई देशले अन्तर्राष्ट्रिय व्यापार मार्ग बनाउने गरी त्यो सहमति भइसकेपछि त्यति बेलै सरकारले डिप्लोमेटिक नोट मार्फत त्यसप्रतिको आफ्नो असहमति जारी गरेको कुरा पनि म यहाँ स्मरण गराउन चाहन्छु। त्यसपछि पनि त्यो क्रम रोकिएको देखिँदैन र यही सिलसिलामा अहिले यो धारचुलादेखि त्यसको तावागाडदेखि लिएर लिपुलेखसम्मको 79 किलोमिटर ट्र्याक ओपन भएको र त्यसको अस्ति भर्चुअल इनागुरेसन अर्थात् भिडियो मार्फत त्यसको उद्घाटन भएको तथ्य देखिन्छ। सम्माननीय सभामुख महोदय, यस सम्मानित सदन समक्ष मैले विगतमा पनि भनेको छु, नेपाल सरकार नेपालको वर्तमान सीमा सुगौली सन्धिबाट निर्दिष्ट हो भन्ने ठान्दछ र सुगौली सन्धि भन्दा बित्तिकै सन् 1816 को मार्चको सन्धि, त्यसै वर्षको डिसेम्बरमा भएको पूरक सन्धि, नयाँ मुलुक फर्काउने गरी
भएको 1860 को अर्को पूरक सन्धि र दाङको चुरे श्रृङ्खलालाई म्यानेज गर्ने गरी त्यसको सीमा निर्धारण गर्ने गरी गरिएको अर्को 1875 को सन्धि, यी तीनवटा पूरक सहितको सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो। त्यस यतापट्टि त्यो सीमालाई परिवर्तित गर्ने गरी अर्को कुनै द्विपक्षीय सन्धि, सीमा सन्धि भएको छैन। नेपाल त्यही सुगौली सन्धिका आधारमा त्यो सन्धि, त्यति बेलाका नक्साहरू, प्राप्त ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नेपाली जनताले भोगचलन गरेका तिरोहरू र अन्य दस्तावेजहरू र तथ्य र प्रमाणका आधारमा यो समस्याको समाधान गर्नुपर्छ भन्ने मान्यता राख्दछ र नोभेम्बर 2, 2019 मा भारतद्वारा आफ्नो राजनीतिक नक्साको 8औं संस्करण प्रकाशित गरिसकेपछि र त्यो नक्सामा नेपालले भन्दै आएका, मान्दै आएका अर्थात् सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना काली अर्थात् चलन चल्तीको भाषामा महाकाली, जो लिम्पियाधुराबाट निश्रित हुन्छ, त्यसको उद्गम त्यहाँ छ, त्यसदेखि पूर्वपट्टिका सबै भूभागहरू लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको क्षेत्र नेपालको भनेर स्पष्ट ढङ्गले आफ्ना मान्यताहरू हामीले त्यो नक्सा पछि थप पुष्टि गर्दै लग्यौँ। हामीले डिप्लोमेटिक नोटहरू पठायौँ र यो समस्याको समाधान दुवै देशले मन्जुर गरेको 2014 मै मन्जुर भएको परराष्ट्र सचिव स्तरीय संयन्त्रबाट ठुङ्ग्याइनुपर्छ भन्ने मान्यताका आधारमा हामीले त्यो समस्याको समाधानका लागि निरन्तर कूटनीतिक पहलहरू गरिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। यही पृष्ठभूमिमा हामीले प्रस्तावित गरेको डेटको औपचारिक जवाफ समेत प्राप्त नभइकन अथवा नदिइकन अस्ति जुन बाटोको उद्घाटन गरिएको छ, नेपाली टेरिटोरी समेत प्रयोग गरेर यसप्रति नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र त्यस सम्बन्धमा नेपाल सरकारको दृष्टिकोण मैले औपचारिक रूपमा सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। हामीले हिजो शनिबारको दिन नेपाल सरकारको आधिकारिक दृष्टिकोण देहाय बमोजिम प्रस्तुत गरेका छौँ। म त्यो वाचन गर्ने र यहाँ टेबल गर्ने अनुमति चाहन्छु। The government of Nepal has learned with regret about the inauguration yesterday by India of link road connecting of Lipu Lake, Nepal, which passes through Nepali territory. The government of Nepal has consistently maintained that, as per the Sugauli Treaty 1816, all the territories east of Kali, Mahakali River, including Limpiadhura, Kalapani, and Lipu Lake, belong to Nepal. This was reiterated by the government of Nepal several times in the past, and most recently through a diplomatic note addressed to the government of India, dated 20th November 2019, in response to the new political map issued by the latter. This unilateral act runs against the understanding reached between the two countries, including at the level of prime ministers, that a solution to boundary issues would be sought through negotiation. The government of Nepal remains committed to seek diplomatic solution to boundary issues on the basis of the historical treaty, documents, facts, and maps, in keeping with the spirit of close and friendly ties between the two countries. In light of this development, the government of Nepal calls upon the government of India to refrain from carrying out any activity inside the territory of Nepal. It may be recalled that the government of Nepal had expressed its disagreement in 2015 through separate diplomatic notes addressed to the governments of both India and China, when the two sides agreed to include Lipu Lake Pass
as a bilateral trade route without Nepal's consent in the joint statement issued on 15th May 2015 during the official visit of the Prime Minister of India to China. The government of Nepal re-emphasized that